एकछिन मित्रहरू, हामी सिकिरहेछौँ फ्रेजल भर्ब, जुन चाहिँ अङ्ग्रेजी भाषाको धेरै महत्त्वपूर्ण विषय हो। यदि यो भर्ब तपाईँले जान्न भएन भने मानिलिनुहोस् धेरै नै तपाईँलाई बोल्न, लेख्न, बुझ्न पनि गाह्रो हुँदछ। यदि कसैले फ्रेजल भर्ब लगाएर तपाईँसित अङ्ग्रेजी भाषामा बात गरे भने तपाईँले बुझ्न पनि धेरै नै हम्मे पर्दछ। र त्यस्तो अवस्था नहोस्, त्यस्तो स्थिति नहोस् भनेर मैले तपाईँलाई सिकाइरहेको छु फ्रेजल भर्ब। लु हेरिदिनुहोस्, फ्रेजल कन्जुगेसन छ, फ्रेजल भर्ब, फ्रेजल भर्बमा तपाईँले सिक्न सक्नुहुनेछ त्यो शब्दहरू जुन चाहिँ शब्दहरू चाहिँ एसबाट सुरु भएको छ। सर्वप्रथम एसएचयुटी, यसको सही उच्चारण कसरी गर्छ त्यो तपाईँलाई सिकाउने छु म। जस्तै एसएचयुटीलाई सर्ट भन्नुपर्दछ, सर्ट भन्नुपर्दछ, यसलाई सर्ट होइन सर्ट, यानि कि एसएच जब कुनै पनि शब्द कुनै पनि वर्डमा आउँछ भने त्यति बेला यसको उच्चारण तलबेश नै सर्ट भनेर गर्नुपर्दछ। केही उदाहरणको निम्ति हेर्नुहोस्, यहाँनिर एसई, यसको उच्चारण हुन्छ सी, यानि कि दन्तेश सी। अब अर्को हेर्नुहोस् एसएचई, यसको उच्चारण हुन्छ सी, सी, यो भनेपछि उनी अथवा स्त्रीलाई बुझिन्छ। अर्को हेर्नुहोस् एसइएलएल, यसको उच्चारण हुन्छ सेल, तर अर्को हेर्नुहोस् एसएचइएलएल, यसको उच्चारण हुन्छ सेल, सेल, यहाँनिर यसलाई सेल, यसलाई सेल, सेल, यसरी तलबेशको उच्चारण गर्नुपर्छ, त्यो तपाईँले नबिर्सिनुहोला। र अब हेर्नुहोस् यहाँनिर जुन चाहिँ एसएचयुटी सर्ट तपाईँले जुन चाहिँ देख्नुहुँदैछ, यसको साधारण अर्थ हुन्छ बन्द गर्नु। जस्तै के तपाईँ दैलो बन्द गरिदिन सक्नुहुन्छ दया गरिकन भन्दा कसरी भने, वुड यु प्लिज सर्ट द डोर भनेर भन्नुपर्छ, यानि कि सर्ट भनेपछि बन्द गर्नु। जस्तै यदि तपाईँले भन्नु चाहनुहुन्छ भने, जस्तै मैले अलरेडी दैलो बन्द गरिदिइसकेँ भन्दा कसरी भन्नुहुन्छ, यसलाई भन्नुपर्छ आई अलरेडी सटेड द डोअर भन्नु हुँदैन, किनकि सर्टको पास्ट के हो तपाईँलाई याद छ, सर्टको पास्ट हो सर्ट, सर्टको पास्ट हो सर्ट, यानि कि यो सर्ट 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 सर्टिङ प्रेजेन्ट पास्ट पास्ट पार्टिसिपल सर्ट नै हुन्छ, सर्टेड कहिले पनि हुनु हुँदैन। कतिले फेरि इडी लगाउने बित्तिकै त्यसलाई पास्ट बनाइदिन्छ, जस्तो सर्टको सर्टेड, कटको पास्ट कटेड, यस्तो कहिले पनि हुँदैन। कट कट, कतिको चाहिँ इडी लगाएर पास बनाउँछ भने कति चाहिँ त्यही नै पास हुन्छ, जस्तै सर्ट पनि एउटा हो। अब यसलाई फ्रेजल भर्बमा हेर्नुहोस्, सर्ट अप, सर्ट अप भनेपछि चुप लाग्नु अथवा बन्द गर्नु। जस्तै एकछिन चुप लाग, मलाई बोल्न देऊ भन्दा कसरी भन्नुहुन्छ, सर्ट अप फर अ वाइल, प्लिज लेट मी स्पिक, हजुर यसरी भन्नुपर्दछ सर्ट अप। र अर्को हेर्नुहोस्, फेरि कतिले छ सर्ट अप नभनेर सेट अप भन्दै गर्नुहुन्छ, सेट अप चाहिँ सही उच्चारण होइन, यो तपाईँले ध्यान दिनुहोला बोल्दाखेरि। र अब अर्को हेर्नुहोस् बन्द गर्नु पनि बुझ्छ, जस्तै दोकान बन्द गर्ने समय भयो अब भन्दा कसरी भने, इट इज द टाइम नाउ टु सर्ट अप द सप भनेर भन्नुपर्छ, यानि कि टु सर्ट अप द सप। र अब अर्को हेर्नुहोस् यहाँनिर एसआइटी सिट, सिटको साधारण अर्थ हुन्छ बस्नु, र यसको पास्ट हुन्छ स्याट, यानि कि म बस्छु आई सिट, म बसेँ भन्दाखेरि आई स्याट। अब त्यसरी नै ऊ चेयरमा बसिरहेको छ भन्दाखेरि हि इज सिटिङ अन द चेयर भनेर भन्नुपर्छ। अब यसलाई फ्रेजल भर्बमा हेर्नुहोस्, सिट अप, सिट अप भनेपछि यो एउटा हो जागो बस्नु, अर्को यो एक्सर्साइज पनि बुझिन्छ। जस्तै यसलाई भन्छ सिट अप, जस्तै तिमीले सिट अप गर्नुपर्छ है, तिमी भुँडी बढ्दैछ भन्दा कसरी भन्नुहुन्छ, यु विल ह्याभ टु सिट अप, युवर स्टमक इज बल्जिङ आउट, यानि कि बल्जिङ अप भने भुँडी बढ्दैछ भन्ने कुरो बुझिन्छ। र यो अब सिट अपलाई जागो बस्नु बुझिन्छ, जस्तै हिजो हामी फुटबल म्याच हेर्नलाई राति जागो बस्यौँ भन्दा कसरी भने, we sat up to watch the football match last night, यसरी भन्नुपर्छ, we sat, सिटको पास sat up, र यो भयो जागो बस्नु। अब अर्को हेर्नुहोस् सिट अप केही छ, तर विथ somebody, एसबी भन्यो somebody, कुनै पनि व्यक्ति पर्सन तपाईँले यहाँ लाउन सक्नुहुनेछ। र सिट अप विथ भनेपछि चाहिँ रुङ्नु, कोही बिमार हुन्छ, बिमार भएर उसलाई हेरचाह गर्नुको निम्ति हामी बस्छौँ भने त्यसलाई चाहिँ नेपालीमा रुङ्नु भन्छ, भने अङ्ग्रेजी भाषामा चाहिँ सिट अप विथ भनेर भन्नुपर्दछ। जस्तै तिमी आज जागो बस्नुपर्नेछ है, आमा बिमारी भएको छ, अथवा तिमीले आमालाई रुङ्नु पर्नेछ किनकि आमा बिमारी हुनुभएको छ भन्दा कसरी भने, यु विल ह्याभ टु सिट अप विथ युवर मदर बिकज सी इज सिक भनेर भन्नुपर्छ, यु ह्याभ टु सिट समबडीको। अब अर्को हेर्नुहोस् यहाँनिर स्न्याप, स्न्यापको साधारण अर्थ हुन्छ फोटो पनि बुझिन्छ, फोटो खिच्नु पनि बुझिन्छ, र अर्को अर्थ हुन्छ जुन चाहिँ एकदम महत्त्वपूर्ण छ त्यो के हो भन्दाखेरि, चुटिनु अथवा चुटाउनु पनि बुझिन्छ स्न्यापले। जस्तै उसले तिम्रो गिटारको स्ट्रिङ चुटायो है भन्दा कसरी भने, हि स्न्याप्ड युवर गिटार स्ट्रिङ भनेर भन्नुपर्दछ। तर
हामीले के हेर्छौँ भन्दाखेरि ब्रेक पनि एउटा भर्ब हेर्छौँ जुन चाहिँ ब्रेकको अर्थ पनि हामी चुटाउनुमा लाउँछौँ तर त्यो सही होइन। ब्रेक भनेपछि चाहिँ भचाउनु भाँचिनु अथवा फुट्नुलाई बुझिन्छ ब्रेक। जस्तै प्रकारले ही ब्रोक हिज पेन्सिल भनेपछि उसले उसको पेन्सिल भचायो भन्ने कुरो बुझिन्छ। तर चुटाउनुलाई चाहिँ हामीले स्न्यापै भन्नुपर्दछ। जस्तै डोरी चुट्यो भन्दाखेरि द रोप स्न्याप्ड भनेर भन्नुपर्छ। किन स्न्याप भने चुटिनु पनि बुझ्छ चुटाउनु पनि बुझ्छ। अब यसलाई फ्रेजल भर्बमा हेर्नुहोस्, स्न्याप एट भनेपछि र एसबी सम्बडी भनेपछि चाहिँ रिसले वा झर्केर कराउनु कसैलाई गाली गर्नुलाई चाहिँ भन्छ स्न्याप एट। जस्तै पापाले हिजो मलाई झर्केर गाली गर्नुभयो अथवा कराउनु भयो भन्दाखेरि माई पापा स्न्याप्ड एट मी यस्टरडे भनेर भन्छौँ। र यो भयो स्न्याप एट सम्बडीको। अब अर्को हेर्नुहोस् स्पिक। स्पिकको साधारण अर्थ हुन्छ बोल्नु। जस्तै म इङ्ग्लिस बोल्न सक्दिनँ भन्दाखेरि आई क्यान नट स्पिक इङ्ग्लिस भनेर भन्नुपर्दछ भने स्पिकको पास्ट हुन्छ स्पोक, पास्ट पार्टिसिपल हुन्छ स्पोकन। जस्तै उसले हिजो राम्रो इङ्ग्लिस बोल्यो भन्दाखेरि हि स्पोक गुड इङ्ग्लिस यस्टरडे भनेर भन्नुपर्दछ, यानि कि स्पिकको पास्ट स्पोक। अब यसलाई फ्रेजल भर्बमा हेरौँ, स्पिक अप। स्पिक अप भनेपछि चाहिँ बोल्नु छ, बोल्नु त हो तर कस्तो भन्दाखेरि जोडले बोल्नु। जस्तै अलिक जोडले बोल्नुहोस्, हामीले पछाडि सुनेनौँ भन्दा कसरी भन्ने, प्लिज स्पिक अप वी क्यान नट हियर यु एट द ब्याक भनेर भन्नुपर्दछ स्पिक अप, यानि कि जोडले बोल्नु। अब अर्को हेर्नुहोस् स्ट्यान्ड। स्ट्यान्डको साधारण अर्थ हुन्छ उभिनु। जस्तै ऊ तिम्रै पछाडि हिजो उभिरहेको थियो भन्दाखेरि हि वाज जस्ट स्ट्यान्डिङ बिहाइन्ड यु भनेर भन्छौँ भने स्ट्यान्डको पास्ट हुन्छ स्टुड, पास्ट पार्टिसिपल पनि स्टुडै हुन्छ। जस्तै म हिजो उसको अगाडि उभिएँ भन्दाखेरि आई स्टुड इन फ्रन्ट अफ हिम भनेर भन्नुपर्दछ। र अब यसलाई हेर्नुहोस् स्ट्यान्डलाई फ्रेजल भर्बमा स्ट्यान्ड बाई अनि सम्बडी। स्ट्यान्ड बाई भनेपछि यसको अर्थ बुझिन्छ सहयोग गर्नु अथवा सहायता गर्नु। जस्तै म तिमीलाई मेरो जीवनभरि सहायता गर्नेछु भन्दा कसरी भन्ने, आई विल स्ट्यान्ड बाई यु थ्रुआउट माई लाइफ भनेर भन्नुपर्दछ। त्यसरी उसले मलाई सहयोग पुऱ्यायो, उसले मलाई साथ दियो भन्दा कसरी भन्ने, हि स्टुड बाई मी वेन आई वाज इन अ बिग प्रब्लम, जब म धेरै समस्यामा थिएँ उसले मलाई सहयोग पुऱ्यायो अथवा साथ दियो भन्ने कुरो बुझ्यो। र स्ट्यान्ड बाई भनेपछि सहायता दिनु अथवा सहयोग गर्नु। र अर्को अन्तिम हेर्नुहोस् स्टिक। स्टिक भनेपछि साधारण यसको अर्थ हुन्छ टाल्नु अथवा टाँच्नु। जस्तै उसले उसको फोटोग्राफ भित्तामा टाल्यो भन्दाखेरि स्टिकको पास लाउनु पऱ्यो, टाल्यो भन्दैछ। र स्टिकको पास चाहिँ हो स्टक, स्पेलिङ STUCK स्टक। र उसले टाल्यो भन्दाखेरि हि स्टक हिज फोटोग्राफ अन द वाल भनेर भन्नुपर्दछ। अब यसैलाई फ्रेजल भर्बमा हेरौँ, स्टिक टुगेदर। स्टिक टुगेदर भनेपछि यसको अर्थ बुझ्छ मिलेर बस्नु अथवा एक आपसमा सहायता सहयोग गरेर मिलेर बस्नुलाई भनिन्छ स्टिक टुगेदर। जस्तै हामी एक आपसमा मिलेर बस्नुपर्छ र मात्रै हामी उन्नति गर्न सक्नेछौँ भन्दा कसरी भन्ने, वी ह्याभ टु स्टिक टुगेदर देन ओन्ली वी क्यान ह्याभ डेभलपमेन्ट अथवा वी क्यान इम्प्रुभ अथवा वी क्यान प्रोग्रेस भन्दाखेरि जे पनि मिल्दछ। र स्टिक टुगेदर भनेपछि चाहिँ साथमा बस्नु। र मित्रहरू, आशा छ तपाईँले आजको लेसनबाट केही न केही सिक्नुभयो होला भनेर म अर्को लेसन लिएर तपाईँहरू समक्षमा आउने नै छु। तब सबैलाई बिदा पाऊँ एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।